के भो राम, फ्रेस देखिन्नस् त। घरमा बुवाले किच किच गरी दिक्क लाउनुहुन्छ यार। अनि यहाँ आएर स्कुलमा सरको कुरा सुन्यो भने उहाँले पनि त्यही कुरा गर्नुहुन्छ क्या। हेलो फ्रेन्ड्स, नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत छ। फ्रेन्ड्स, केही दिन पहिला म एउटा सेल्फ हेल्प अडियो सुनिरहेको थिएँ। त्यसमा मैले यो सारै रमाइलो स्टोरी फेला पारे र सोचे यसलाई एनिमेट गरेर तपाईहरुसँग शेयर गरिहाल्न ठीक होला भनेर। सो फ्रेन्ड्स, टुडे आई एम गोना टेल यु अ भेरी गुड स्टोरी अबाउट गुरु एन्ड स्टुडेन्ट्स। एउटा ठूलो रुख थियो। एक दिन त्यस रुखको फेदमा आएर एउटा मान्छे बस्यो। एकछिनपछि एउटा अर्को मान्छे आयो र त्यस रुखको अलिकति माथि भएको हाँगामा गएर बस्यो। एकछिनपछि फेरि एउटा मान्छे आयो र रुखको सबैभन्दा माथिल्लो भागमा गएर बस्यो। एकछिनपछि सबैभन्दा माथि बसिरहेको मानिसले टाढाबाट आइरहेको एउटा गाडीलाई देखेर भन्यो, ए साथीहरू, ऊ टाढाबाट एउटा गाडी आइरहेको छ है। उसको कुरालाई विरोध गर्दै तल बसिरहेका दुवै मानिसहरूले भने, खै कहाँ आइरहेको छ गाडी? आइरहेको भए त हामीले पनि देख्नुपर्ने हो नि। यो माथि बसिरहेको मानिस झुटा रहेछ भनेर दुवैले मनमनै सोचे। गाडी अलि नजिक पुगेपछि बीचको हाँगामा बसिरहेको मानिसको नजरमा पर्यो र उसले चिच्याउँदै भन्यो, हो, अब आइरहेको छ गाडी। सबैभन्दा माथि बसिरहेको मानिस केही बोलेन, तर फेदमा बसिरहेको मानिसले फेरि विरोध गर्दै भन्यो, के वाहियात कुरा गरेको होला, खै म त केही देख्दिन त, कस्ता झुटा मान्छे बसिरहेछन् हो माथि। एकछिनपछि जब गाडी रुखको फेदमै पुग्यो, फेदमा बसिरहेको मानिसले भन्यो, बल्ल आयो गाडी। तपाईहरु सोचिरहनु भएको होला, यो कस्तो कहानी हो? यो हाम्रो जीवनको दृष्टिको स्तरको कहानी हो। रुखको फेदमा बसिरहेको मानिस त्यस्तो मानिसको प्रतीक हो जससँग ज्ञान नभएकोले उसको दृष्टिको स्तर तल छ र ऊ धेरै टाढा हेर्न सक्दैन। बीचको हाँगामा बसेको मानिस त्यस्तो मानिसको प्रतीक हो जससँग अर्ध ज्ञान छ। त्यसैले तल फेदमा बसेको मानिस भन्दा उसले टाढा हेर्न सक्छ, तर दृष्टिको उच्च स्तर नभएकोले धेरै टाढा भने उसले पनि हेर्न सक्दैन। सबैभन्दा माथि बसेको मानिस गुरु वा आमा बुवाको प्रतीक हो। उससँग यति धेरै अनुभव वा ज्ञान छ कि उसले सबैभन्दा टाढा हेर्न सक्छ। उसले भूतकालका घटनाहरूलाई सम्झेर तिनीहरूबाट ज्ञान लिन सक्छ, वर्तमानमा ध्यानपूर्वक काम गर्न सक्छ र भविष्यको राम्रो कल्पना गरेर तयारी गर्न सक्छ। हामीहरूलाई हाम्रा आमा बुवा वा गुरुले भनेको कुरा देखेर दिक्क लाग्न सक्छ, तर बुद्धिमान मान्छे त्यही हो जसले उनीहरूले भनेको कुरा सुन्छ र उनीहरूको दृष्टिको फाइदा उठाउँछ, आफूसँग त्यो दृष्टिको स्तर नभए तापनि।